नमस्कार, यहाँलाई स्वागत छ हाम्रो नयाँ एपिसोडमा। अहिले हामी सौरेनी बजारबाट चाहिँ सिलगढी जाँदैछौँ। यहाँबाट सिलगढी कति किलोमिटर छ सम्झे? 36-60 किलो होला है। लगभग 60 किलोमिटर छ भन्दै हुन्छ। 40 किलोमिटर रहेछ। अब यहाँ चाहिँ जाडो छ हो, अब उता चाहिँ अब पुरै गर्मी होला। हामी गर्मी खान जाँदैछौँ। कस्तो हुन्छ के हुन्छ तपाईँलाई अपडेट गर्ने नै छौँ। आज फेरि भगवान्को इन्लाइटमेन्ट डे पनि हो, आज सिलगढी घुम्नको लागि थोरै सपिङ पनि छ। पर्सि हाम्रो ध्यान शिविरको लागि थोरै सपिङ गर्नुपर्ने, केही सामानहरू सपिङ गर्नुपर्ने, त्यसको लागि पनि हामी जाँदैछौँ। अरू सब ठिक छ। हाम्रो उहाँ अब हामी सिलगढीको यात्रामा छौँ। अब लगभग 1.5 घन्टा बाद हामी पुगिन्छ, अनि त्यहाँबाट त्यसको बादमा हामी यता मतिगढातिर जान्छौँ एकछिन ध्यान गर्न। आज गुरुको इन्लाइटमेन्ट डेको लागि हो। हाम्रो भ्यू पोइन्ट नजिकै आउनु लाग्यो, त्यहाँबाट तपाईँहरूले राम्रो भ्यूहरू देख्न पाउनुहुनेछ। अन्त ब्याक टु सुभाष स्वामीजी छ यता। स्वामीजी मेरो प्रणय खवास। प्रणय खवास हजुर, म ड्राइभर हुनु भएको छ। दुधे बजार, हामी अब यतै भएर जान्छौँ। यो चाहिँ हेर्नुहोस्, घरबेरी टी स्टेटको यो एउटा डिभिजन हो। यहाँ तल चाहिँ तपाईँको बालासन खोला हेर्नुहुन्छ है। यहाँबाट दुधे बजार, यहाँको अब हाम्रो लाइफ लाइन भनौँ, मिरिकको ब्रिज यही हो। मुटु बालासन ब्रिज देख्नुहुँदैछ अहिले। तपाईँको अब मौसम एकदम चैतको महिनाबाट एकदम सुखौरो भइरहेछ। यहाँ यस्तै छ मौसम, हावाहुरी सबै सुक्खा पतझड भन्नुहोस् है। एकछिन चाहिँ हामी यहाँ ब्रेकको लागि आएको थियौँ। एकदम गर्मी छ है, एकदम धेरै गर्मी छ, रुखा सुक्खा छ, चिया बगानै बगान छ, मिरिकहरू छ। तातै बाटोमा हेर्दा फेरि हेरिरहँ होइन, गाडी रोकेर खिचिहालौँ भन्ने खालको फिलिङ्स आइहाल्छ। यसलाई पनि हेर्नुपर्छ होइन, फोकस राम्रै होला आई थिङ्क। अब हामी चढ्छौँ, त्यसपछि अब समिज कति टाइम लाग्छ? अब हामी 45 मिनट पुग्छौँ है। के अगाडि बस्ने हो? ल ल सिलगढी आइसकेका छौँ। एकदम क्राउड छ, एकदम धेरै गर्मी छ। बजार घुम्नको लागि पुरै क्यामेरा सेट गरेर हिँड्नुपर्छ होइन, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु। धेरै धेरै गर्मी छ है। हामीले चाहिँ यहाँ
आश्रमको लागि पर्सि शिविरको लागि चाहिँ धेरै सपिङ गर्नु पऱ्यो, त्यही भएर एकदम टायर्ड भयो है। स्पेसली हाम्रो सन्दीप स्वामीजी म यता भाइ बोकाएको छ, उता बोकाएको छ, के बोकाएको छ होइन, जस आश्रमको शिविरको काम गर्नको लागि जति भारी बोके पनि एकदम मजा आउँछ। एउटा आश्रममा चाहिँ इन्भाइट गर्नुभएको छ आज हामीलाई, त्यहाँ चाहिँ आज गुरु इन्भाइटमेन्ट डेको केही सेलिब्रेसन कार्यक्रम छ अरे, त्यही भएर 4 बजेबाट सुरु हुन्छ त्यहाँ, अहिले 3:30 भइसकेको छ, अब हामी त्यसो जान्छौँ। अहिले चाहिँ हामी यहाँ आश्रममा आएको छौँ सिलगढीमा फाइनली। अब 4 बजी नै आउने प्लान गरिरहेको थियौँ तर अब 4 बजी आउन पाएन, किन भन्दाखेरि अब अलिकति लोकेसनले गर्दा फेरि हामी अलिकति अल्मल्यौँ। अब चाहिँ हाम्रो वाइट रोपको मेडिटेसन हुन्छ, मैले वाइट ड्रेस लगाइसकेको छु, टक्क बात गरेर होइन, आश्रम पनि एकदम राम्रो छ। त्यसपछि हामी के हुन्छ कस्तो हुन्छ तपाईँले हेरिहाल्नुहुन्छ, इन्जोय लिनुहोस्। एकदम आज गुरुको इन्लाइटमेन्ट डे पनि हो, कस्तो सेलिब्रेसन हुन्छ तपाईँ पनि हेर्न सक्नुहुन्छ। के भयो चाहिँ शुरू भी हो चुका था। क्या ही कहे, ध्यान सच्ची में काम करता है जिन लोगों को पता नहीं है, क्योंकि मैं भी विश्वास नहीं करती थी। मुझे 3 ही महीने हुए एकदम जम के ध्यान करते हुए, और उसका जो असर है ना वो फिनोमिनल है। सिर्फ आप ही को पता लग पाएगा, और जब पता लग जाएगा तब आपकी ज़िंदगी बदल जाएगी। अच्छा, अगर आप लोग को आना है तो ये सिलीगुड़ी में, सिलीगुड़ी में हिमुल जगह का नाम है। आप आके मुझे भी कॉल कर सकते हैं, या फिर हमारे ओशो सुमेरु ध्यान केंद्र का वेबसाइट है, वहाँ जाके भी आप देख सकते हैं, आपको इन्फॉर्मेशन मिल सकती है। तो एड्रेस यहाँ का है हिमुल माटीगाड़ा, और नाम केंद्र का है ओशो सुमेरु ध्यान केंद्र। तो आप सबका स्वागत है यहाँ पे, जो भी आना चाहे कभी भी आ सकते हैं, रोज़ ध्यान होता है यहाँ। आज हमारा सेलिब्रेशन है यहाँ पे क्योंकि ओशो का एनलाइटनमेंट डे है, आज के दिन वो निर्वाण को प्राप्त हुए थे। तो बस यूं ही कि हमें भी किसी दिन निर्वाण मिल जाए, ओशो को फॉलो करते करते सेलिब्रेट करते रहते हैं। उनका एक ही मैसेज था, सेलिब्रेट, वो ही हम आज कर रहे हैं। करना आता है तो तुम करोगे? नहीं, मैं नहीं करता, मैं तो छोटा है, मुझे पता नहीं है कैसे करना है। Mm-hmm.